सर्वोच्चको निर्णयपछि आन्दोलन बढ्छ र भड्किन्छ। यिनीहरूले लिएनन् भने अभियन्ताहरू सशक्त रूपमा आउँछन्। अब जति ढिला भयो उति कष्टकर हुन्छ मुलुकको लागि। आर्मी त कडै हुन्छ र नयाँ कार्यकारिणीले हत्तपत्त चुनाव गर्दैन। निर्णायक भूमिका अरूमा छ। अब यिनीहरूमा छँदै छैन। सर्वोच्चका न्यायाधीशहरू पनि राजनीतिक माहौल के छ भनेर बडो सूक्ष्म रूपमा अध्ययन चाहिँ उनीहरूले गरेका छन्। डबल मिनिङ लाग्ने गरी भोलि हिन्दू राष्ट्रै भयो भने पनि यहाँ त अब जनताको यही इच्छा भयो भन्दै पनि हुन्छ। हिमाल अनलाइन टिभी देशको पछिल्लो राजनीतिक घटनाक्रमको विषयमा कुराकानी गर्नको लागि अन्तर्राष्ट्रिय कूटनीति राजनीतिमा 4 दशक यता निरन्तर कलम चलाउँदै आउनुभएका वरिष्ठ पत्रकार प्राध्यापक पी खरेल हुनुहुन्छ। स्वागत छ यहाँलाई। धन्यवाद। फागुन पहिलो सातादेखि माधव प्रचण्ड समूहले संयुक्त रूपमा ठुलो रूपमा आन्दोलन अगाडि बढाउने देखिन्छ। अन्तर्राष्ट्रिय शक्तिहरूलाई पनि उनीहरूले गुहार मागेका छन्। यसपछि नेपालको राजनीति कसरी अगाडि बढ्छ, यहाँले कसरी आकलन गर्नुभएको छ यी विषयहरूलाई? यसबाट के देखिन्छ भनेदेखि ताहाल माधव कुमार नेपाल समूहले सार्वजनिक रूपमै अन्तर्राष्ट्रिय जगतको सहयोग माग्नुको मतलब उनीहरूको सम्पर्क सूत्रहरू जहाँ जहाँ छरिएका छन् ती सबै प्रयोग गर्न उनीहरूले खोजेका छन्। तर उनीहरूले एउटा के कुरा बुझेका छैनन् भनेदेखि उनीहरू नै पहिला प्रयोग भएका हुन्। माधव कुमार नेपाल पनि पटक पटक प्रयोग भएकै हुन्, विशेषतः केही क्रिस्चियन लबीबाट र भारतीय संस्थाहरूबाट उनी परिचालित हुन्। पुष्पकमल दाहाल चाहिँ उनले जुन उपलब्धि भनेर संविधानमा राखिएका केही प्रावधानहरू छन् त्यो प्रावधान प्रमोट गर्नेहरू युरोपमा पनि छन्, भारतमा पनि छन् र भारतमा त यिनले अब 8.5 वर्ष युद्धको टाइममा ती बिताएका हुन् उनी। त्यसकारणले यी मध्ये विभिन्न निकायहरूसँग यिनीहरूले सम्पर्क बढाएको देखिन्छ। तर सम्पर्क बढाउँदैमा ती संस्थाका अधिकारीहरूले यिनीहरूलाई विश्वास गरेर यिनीहरूलाई सहयोग गर्छन् नै भन्ने चाहिँ छैनन्। त्यो सायद हुँदैन, यिनीहरूले खोजे बमोजिम भन्ने मलाई लाग्छ। जस्तै इन्डियामा पुष्पकमल दाहाललाई र बाबुराम भट्टराईलाई त रले नै परिचालन गरे हो र माधव कुमार नेपाललाई धेरैसो भारतीय संस्थाहरूले गरे हो। क्रिस्चियन लबी त स्पष्ट रूपमा रहेछ भन्दाखेरि उनीहरूका धेरै वैदेशिक भ्रमणहरू यही क्रिस्चियन लबीको एउटा न एउटा सूत्रहरू मार्फत उनको वैदेशिक भ्रमण भएर छ भन्ने देखियो, सरकारी भ्रमण बाहेक। त्यसपछि होली वाइनले त सबै कुरा छताछुल्दा पार्दै हाल्यो भन्दाखेरि यिनीहरूतिर यिनीहरू आशीर्वाद देखिन्छ। कतिको प्रभावकारी हुन्छन् हेर्न बाँकी छ। मलाई लाग्छ उनीहरू प्रभावकारी हुन सक्दैनन्। खुब भयो भने आन्दोलन चाहिँ सशक्त पार्न सक्छन्। किनभने यहाँ खेल खेल्दाखेरि छिमेकी 2टा राष्ट्र छन्, भारत पनि छ, चीन पनि छ, युरोपियन युनियन पनि छ र चीनसित प्रतिस्पर्धा एकदम बढेको, झन्डै दुश्मनी लेभलमा पुगिसकेको अमेरिका र चीनको सम्बन्ध केही महिनासम्म थियो र अहिले पनि धेरै फरक हुन्छ जस्तो लाग्दैन। अमेरिकाको चीनप्रतिको धारणामा शैलीमा परिवर्तन आउँछ तर खास तुकमा फरक पर्दैन जस्तो मलाई लाग्छ। संसद पुनर्बहालीको लागि अथवा माधव प्रचण्डको आन्दोलनलाई अन्तर्राष्ट्रिय शक्तिहरूले अब समर्थन गर्दैन। यिनीहरूले अपेक्षा गरे बमोजिम उनीहरूले सक्दैनन्। उनीहरू भनेको भारत चीन बाहेकका कुरा। अब भारत चीनको चाहिँ धेरै घुसपेट छ यहाँका मूलधारका दलहरूमा, त्यसकारणले केही प्रभाव हुन सक्छ। उनीहरूको के आकलन छ अब उनीहरूको यही भन्ने चाहिँ उनीहरूले स्पष्ट रूपमा भनेकै छैनन्। उनीहरूले लेखाउँथे, जस्तै भारतीय सरकारी निकायहरूले विभिन्न अखबारमा लेखाउँथे। अब अहिले पनि त्यो क्रम जारी नै छ जस्तो छ। त्यसमा त राज संस्था फर्कन सक्ने सम्भावना देखाएको छ। यो संविधानले काम गरेन भन्ने आशयको लेखहरू टिप्पणीहरू देखिन्छन्। टेलिभिजनका समाचारहरूमा नि यस खालको टिप्पणी समावेश भएको छ।
त्यसैले भारतीय पक्षहरू चाहिँ अहिलेका मूलधारका दलहरूसँग खुसी छैन भन्ने चाहिँ देखियो, सबैसँग देखियो। घुसपेट अलिअलि त पक्कै छ। त्यस कारणले यो आन्दोलन उनीहरूले भ्याएसम्म बढाउँछन् र हिजो भर्खरीको पुष्पकमल दाहाल र माधव कुमार नेपाल समूहले आयोजना गरेको काठमाडौँमा आयोजना गरेको जुलुस त ठुलै थियो। तर ठुलैमा त पैसा खर्च गरे हुन्छन्। उनीहरूका विभिन्न निकायहरूमा उनीहरूका प्रतिनिधिहरू पनि छन्। अहिले पनि स्थानीय निकायहरूलाई मिसयुज गरेका छ। अनि सरकारी पक्षले त प्रधानमन्त्री केपी ओली यति ढुक्क थिए कि उनले नै उनीहरूले हालै काठमाडौँमा आयोजना गरे र्याली हप्तौँ अगाडिदेखि हेर्नु हाम्रो जुलुस कस्तो हुन्छ भनेर भनेका थिए र घोषणा पनि गरे। यो के भयो भने स्थानीय निकायका स्रोतहरू दुरुपयोग भयो दुवै पक्षबाट। अनि त्यसैले उनीहरूकै मान्छे हुन्छन्, उनीहरूकै ठुलो छ जुलुस त ठुलो भयो। तर ठुलो भएर के गर्ने? आफ्नै मान्छेले हो ताली त आइहाल्छ नि। ओठ खोल्न पाएको छैन ताली त्यसै आइदिन्छ। आफ्नै मान्छेले गरिदिनु के ठुलो कुरो छ। ऊ बेलामा पञ्चायतको टाइममा नि पञ्च र्यालीमा त्यस्तै गरी ताली बजाएर आउँथ्यो, नआउने होइन। अहिले पनि आफ्नै मान्छे भएपछि आइहाल्छ नि। किन त्यस्तो उहाँ घाम सहेर आएछ, जाडै महिना भयो नि दिउँसो घाम गर्मी नै हुन्छ नि। किन आए मान्छेले घन्टौँ पुरै भन्दाखेरि समर्थन गर्नलाई हो। पार्टीका एक्टिभिस्टले मात्र चुनाव जित्ने त होइन। खालि एकले अर्कोलाई भ्रम छर्न सकिन्छ कि उसको स्ट्रेन्थ यति उसको स्ट्रेन्थ यति भनेर आम नेपाललाई पनि जुलुस त ठुलो छ भनेर त्यो भ्रम पार्नलाई ए बाबा कार्यकर्ता भएपछि जुलुसमा आउँछन्। झन् कार्यकर्ताहरूले यस्तो र्याली गर्ने अवसर नपाए निकै लामो समय भइसकेको थियो। त्यसैले यसबाट चाहिँ हामी भ्रमित हुनुहुन्न एउटा। तर आगामी दिनमा कार्यकर्ताहरू स्ट्रिटमा बढी से बढी उतार्ने चाहिँ पुष्पकमल दाहाल र माधव कुमार नेपालको योजना छ। सायद सफल हुन्छन् पनि र राजनीतिक दलले त गर्ने त्यही हो नेपालमा। त्यो गर्यो भने त्यो भड्किने सम्भावना धेरै छ। त्यो भड्किने चाहिँ किनभने नेता बीच विगत केही महिना यता नेकपा फुटेपछि जुन किसिमको गाली गलोज नाम तोकेरै एक आपसमा आदान प्रदानै भन्नु पर्यो भइरहेछ, यस्तो नेपालको इतिहासमा भएकै थिएन पहिला। अहिले यस्तो गाली गलोजको तहमा आए। यसले के देखिन्छ भने अब त्यहाँ मिल्ने अवस्थै छैन। हुन त अहिले पनि आएदेखि हुन्छ भने जस्तो केपी ओलीको समूहले भनिरहेछन्। यो चाहिँ अर्को फटाइ हो। यो चाहिँ आरोप भएको पनि होला, नभएको कुरो पनि लाछ, धेरैसो भएकै कुरा लाछ। त्यस्तो आरोप लाउने अनि उनीहरू फर्के भने चाहिँ सबै कुरा माफ, पञ्चखतै माफ भने जस्तो गरेका छन् दुवै पक्षले, जुन गलत हो त्यो चाहिँ। किनभने यिनीहरूले एकका विरुद्ध अर्कोले आरोप लाउँदै आछन्। ती जम्मै आरोप सही भन्ने छ। आम जनताको लेभलमा भ्रष्टाचार पनि गरेको हो, भ्रष्टाचारीहरूलाई संरक्षण दिएका हुन्, विधिअनुसार नगएका हुन्। आफू सत्तामा हुँदाखेरि कसैले पनि विधिको शासन गरेनन्। यिनीहरूले मात्र होइन, योभन्दा अगाडि शेरबहादुर देउवाले नि कहिले नि गरे होइनन्। त्यो उनपछिका अरू प्रधानमन्त्रीले नि कहिले नि गरे होइनन्। गिरिप्रसाद कोइरालाले नि कहिले पनि गरे होइनन्। कहिले गरेको थियो विधिको शासन? तर अहिले चाहिँ पहिलाको भन्दा नि बिग्रियो। पछिल्ला केही वर्ष 72 सालदेखि यता झन् बिग्रियो। अब यो अवस्थामा के हो भन्दाखेरि एउटा आम जनता साह्रै आक्रोशित छन्, निराश पनि छन्। त्यो नैराश्यताले स्ट्रिट आन्दोलन भयो भने त्यो इनर्जीको रूपमा जान्छ। जाँदाखेरि जनसहभागिता पनि बढ्न सक्छ। कहाँ पोखौँ आफ्नो आक्रोश हुन्छ। यदि पुष्पकमल दाहाल र माधव कुमार नेपालको र्यालीहरूको सङ्ख्या बढ्ने अनि दिनानुदिन त्यस्तो र्याली हुने भयो भनेदेखि आम जनताको सहभागिता हुन्छ र यो भड्किन्छ। भड्केपछि शान्ति सुरक्षाको समस्या आउँछ। शान्ति सुरक्षाको समस्या आयो भने नेपाल प्रहरीले धान्न सक्दैन। के छ परिस्थिति? माधव प्रचण्ड समूहको आन्दोलनलाई सरकारले थेक्न सक्ने अवस्था रहन्छ? उसले प्रयास त गर्ला। त्यस्तो परिस्थितिमा हात झिक्न सक्ने सम्भावना हुन्छ कि हुँदैन? कसरी जान्छ होला हात झिक्ने भने? सरकारले हो। यिनीहरूलाई यदि उनीहरूले भने बमोजिम सर्वोच्च अदालतले संसदको पुनर्बहाली हुने किसिमको निर्णय दिएन भनेदेखि यिनीहरू आन्दोलनमा जाने नै देखियो।
र दोस्रो कुरो नेपाली कांग्रेसका नेताहरूले त अहिले पुनर्विचार गरिरहेछन्। शेरबहादुर देउवाले भनेर हुन्छ केपी ओलीले आफू हार्ने चुनाव गराउँछन् र कांग्रेसले त जित्दैनन् भनेर त्यहाँ ठुलो समूह सदनको पुनर्बहाली भयो भने पनि के रे भएन भने चुनावै हुने भयो, चुनाव भएपछि हामीले भाग लिनु हुन्न यसमा भन्ने एउटा ठुलो समूह बनेको छ। केही वरिष्ठ नेताहरू भनिनेहरू चाहिँ चुनावमा उनीहरू पर्यो भने जान तयार। रामचन्द्र पौडेलको अन्तिम चुनाव हुन्छ, कृष्णप्रसाद सिटौलाहरूलाई पनि गाह्रो भइरहेछ, किनभने कृष्णप्रसाद सिटौलाहरू जस्तो नेताहरूको पत्ता साफ गर्नलाई विश्वप्रकाशहरूलाई बढी दिएछ शेरबहादुर देउवाले है। झापाको राजनीति अब फरक हुन लागिसक्यो, मैले गरेर विश्वप्रकाशहरूलाई मैले चाहिँ बढावा दिएँ भनेर उहाँ शेरबहादुर देउवा आफ्नो कोठरीमा कुरा गरिरहेछन्। यो कुरा यो सन्देश चाहिँ कृष्णप्रसाद सिटौलाहरूले पनि नबुझ्ने होइन, आखिर उनीहरू पनि त परिपक्वता त छ नि केही पाठोमा त राजनीतिको। त्यस्तो अवस्थामा त्यहाँ चाहिँ आफ्नो चुनावी राजनीति कस्तो हुन्छ व्यक्तिगत, त्यसले ठुला नेतालाई गाँजेको छ। अरू युवाहरूमा चाहिँ यो चुनावमा हामीले भाग लियौँ भनेदेखि फाइदा हुने केपी ओलीलाई मात्र हो, केही हदमा शेरबहादुरको व्यक्तिगत कोठरीलाई फाइदा होला, अरूलाई हुँदैन भन्नेमा छन्। त्यसैले पुनर्बहाली भयो भने पनि कोलिसनको कुरा आउने जस्तो देखियो। कोलिसन इत्यादि हो भने नेपालले पहिला कुरो त्योभन्दा 4 दोबर बढी हुन्छ। पहिला सोरा र सुन्दरी भनेर सांसद लुकाउने, सांसद पठाउने अनेक कुरा गर्थे नि, भएको पनि हो। अहिले झन् बिग्रिन्छ अहिले चाहिँ एउटा। दोस्रो चाहिँ जुन पुनर्बहाली भएन भनेदेखि नहुन सक्छ, पुनर्बहाली नहुन सक्छ, किन यिनीहरूले आन्दोलन छेड्ने र आन्दोलन बढाउने भएको मैले एउटा देखेको छु। र न्याय क्षेत्रमा यो अहिलेको संविधानबारे, संविधानको उपलब्धिबारे न्याय क्षेत्रका उच्चतम व्यक्तिहरू एक आपसमा छलफल गर्दा, एक आपसमा विगतका वर्षहरूदेखि केही हप्ता अहिलेसम्म कुरा गर्दाखेरि उनीहरूको मनसाय, आशय एक आपसमा कुरा गर्दाखेरि हेर्दाखेरि सम्भवतः पुनर्बहाली हुँदैन। किनभने पनि सम्भव पुनर्बहाली नहुँदाखेरि यो आन्दोलन त भड्किन्छ। फेरि भड्किने बित्तिकै त्यसमा अरूले पनि साथ दिन्छन् केहीले, किन छुट्टै छुट्टै गएर त त्यो विभाजित हुन्छ। साथ यिनीहरूले आह्वान गर्छन्, आह्वान गर्दाखेरि नेकपाका 2 समूह बाहेकका अरू समूहहरूलाई मिल्दो किसिमको सन्देश पुर्याएर र उनीहरूलाई पनि प्यारिटीमा राखेर, इक्वल फुटिङमा राखेर सहभागिता गराउने भने उनीहरू मान्न सक्छन्। तर के को लागि भने यो संविधानको लागि चाहिँ होइन। सीपी गजुरेलहरूले त स्पष्ट रूपमा भनिसकेका छन् नि त उनीहरूले, यसबाट त हुँदैन र आगामी दिनमा यही संविधान रहिरहने हो भने त कि यही पुरानै अनुहार आउने भए, पुरानै किसिमको व्यवहार र बानी व्यवहार विधि हुने भयो। अब विधि भनेर त विधिको शासन छँदै छैन नेपालमा भन्दाखेरि यसबाट हुँदैन। समाजवाद, असली समाजवाद अथवा वैज्ञानिक समाजवाद यो संविधानबाट र अहिलेका चुनावी परिपाटीबाट हुँदैन भनेर त स्पष्ट भनिसकेका छन्। र सीपी गजुरेल जस्तो मान्छेले त्यसो भन्नुको मतलब मोहन वैद्यहरूको पनि त्यही किसिमको कुरा हो भन्ने बुझिन्छ। कहिले कहिले अन्तर्वार्ताहरू सुन्दा हेर्दा पनि त्यही देखिन्छ। नेत्रविक्रम चन्दहरूको त अब यो गैर नेकपा पछिको सशक्त समूहमा त नेत्रविक्रम चन्दको पर्छ र उनको एउटा लेजिटिमेट स्ट्यान्ड चाहिँ छ। लेजिटिमेट स्ट्यान्ड भनेको 40 बुँदे माग जुन बाबुराम भट्टराईले आफूले मसौदा गरे भनेर नाक फुलाएर हिँड्थे, अहिले नाक लुकाएर हिँड्छन्। त्यो मुद्दा यदि ठिक हो भनेदेखि उनीहरूले जनयुद्ध भनेको त्यो जायज हुनसक्छ। त्यो जायज हो भने 40 बुँदे मागको नामै लिँदैनन् बाबुराम भट्टराई, उसले नामै लिँदैन। यो 40 बुँदे के हो, दुनियाँको भएको नभएको जवाफ दिएर हिँडेको छ, यसको जवाफदेही हुन्छ नि। 40 बुँदे कहाँ गयो भनेर कसैले पनि लिँदैनन्। पुष्पकमल दाहालले दुनियाँको कुरा गरिरहेका हुन्छन्, तर 40 बुँदेको कुरा गर्दैनन्। त्यो जायज हो भने नेत्रविक्रम चन्दले उठाएको कुरो जायज हो, त्यो हामीले त्यसलाई मान्नै पर्छ। त्यो जायज होइन भने 17,000 मान्छे, अहिले त 36,000 मर्या भन्ने छ है, किन पूर्व माओवादीहरूले नै अहिले भनिरहेछन् कहाँ 32 देखि 36,000 मर्या हो भन्छन्। त्यसकारणले त्यतिका मान्छे मर्नुको सार्थकता त छैन।
यदि 40 बुँदे मागलाई चाहिँ गाड्ने हो भनेदेखि, त्यसैले नेत्रविक्रम चन्द उनी ठिक भयो भने यिनीहरू बेठिक भए र संविधान पनि बेठिक भयो र त्यो बेलामा परिवर्तन उपलब्धि भन्नेहरू सब धरापमा पर्ने भए। र अहिले छोटकरीमा भन्दाखेरि यो संविधान कसरी बन्यो भन्दाखेरि बाहिरको ठुलो प्रभाव पर्यो। कतिले त बाहिरबाटै आएको हो, यहाँ त उल्था मात्र गरेको हो भनेर त नारायणमान बिचुक्चेहरूले नै भनिरहेछन्। उनीहरू पनि त एउटा अडानमा दशकौँसम्म 40औं वर्षसम्म 50औं वर्षसम्म आफ्नो अडानमा बस्ने नेताहरू हुन् नि त यसको जवाफ पनि दिन सकेका छैन राम्ररी। अनि हिन्दू राज्य कसरी आयो कन्दै आयो हिन्दू राष्ट्र भनेर त नेपाली कांग्रेसकै नेताहरूले पटक पटक गिरिजाप्रसाद कोइरालादेखि अहिलेसम्म भनिरहेछन् भन्दाखेरि यो संविधान साँच्चीकै जनआकांक्षा अनुसारको प्रक्रियाबाट आएको होइन। जनताबाट लिएको सुझाव पनि थोरै दिनलाई समय दिनेखेरि पनि त्यो सिल बाँधेर राखे, त्यो जवाफै आएनन्। त्यसलाई हेर्दैनन्, केलाएनन्। संविधानै खास पढेकै होइनन् र संविधान बनाउनेमा त्यो मसौदा तयार गर्ने सन्दर्भमा अगुवाहरू भन्नेहरू जम्मै आइएनजिओबाट प्रभावित हुन्। तिनीहरू यहाँ आउँदाखेरि चाहिँ रातारात विज्ञ भए हुन्। ड्राफ्ट गरेपछि त जो पनि विज्ञ हुन्छ नि, संविधानमा त्यो डिटेल र टु डेप्थमा अहिलेका वरिष्ठ अधिवक्ताहरू कतिजनाले पढेका छन् त? हामी पनि हेरौँ नि त। साधारण पढ्नेले त जहिले मैले पनि पढेको छु, उनीहरूभन्दा अगाडि पढेको छु। मैले चाहिँ 6-7वटा संविधान त पढेकै हुँ, 3-4वटा त अहिले पनि अध्ययन गर्छु मेरो पाटोलाई हेरेर। त्यसैले यो संविधान बनाउने प्रक्रिया नै नाजायज किसिमले भयो। अरूलाई चाहिँ तर्साएर डराएर अनि राज्यको स्रोतहरूको दुरुपयोग गरेर सांसद बनाए हुन्। संविधान सभा 2-2वटा बनाए हो, ती नै झेल भयो नि। 2-2वटा किन बन्यो भन्ने नै कुरा आएछ नि। इत्यादि कारणले यो संविधानलाई विदाई गर्ने दिन आएको जस्तो छ। र बाहिरकाले पनि आफ्नो मुद्दा आफ्ना स्वार्थहरू कसरी नेपालमा लागू गर्ने भन्दाखेरि अमेरिकाले चीनका विरुद्ध, युरोपियनहरूलाई धर्मप्रचार, यही नै हो। उनीहरूले जे मुद्दा उठाएका छन् धर्मप्रचारको लागि हो। यो एकदम निर्विवाद रूपमा उनीहरू अगाडि बढाउँछन् र प्रलोभन देखाएर धर्मप्रचार गर्न सकौँ अनि रिलिजियस कन्भर्जन गर्न सकौँ भन्नेमा हो। उनीहरू धेरै सफल पनि भएका छन्, सङ्ख्याबाट नि हेरी हुन्छ। उहाँ फ्रान्समा चाहिँ सेन्सस लिँदाखेरि तिम्रो धर्म के हो भनेर सोध्न पाइँदैन। कतिपय ठाउँमा तिम्रो धर्म भनेर उल्लेखै गराउन पाउँदैन, तर यहाँ चाहिँ गर्छ। हजुर हजुर। नेपालको राजनीतिको अहिलेको परिस्थिति हेर्दाखेरि प्रधानमन्त्री केपी शर्मा ओलीको कदम विरुद्ध ओली समूहका बाहेक सबै मानिसहरू सडकमा आन्दोलन गरिरहेका छन्। प्रधानमन्त्री ओलीको तर्क मान्ने हो भने उहाँले ताजा जनमतमा जाउँ भन्नुभएको छ। तर उहाँमाथि के खालको आरोप छ भने उहाँले यो संविधान, गणतन्त्र यी जम्मै कुरा समाप्त पार्ने बाटोमा जानुभयो। उहाँलाई हिटलरको संज्ञा दिइरहनु भएको छ। यो हिटलर प्रवृत्तिको अन्त्य गर्नुपर्छ भनेर उहाँहरू सडकमा हुनुहुन्छ। वास्तवमा त्यही नै बाटो अपनाउनु भएको, त्यही नै बाटो रोज्नु भएको प्रधानमन्त्री केपी ओलीले उहाँहरूले लगाएको आरोप जस्तो। अब पहिला त कुरा नमिलेपछि नेपालको राजनीतिमा एक आपसमा भयभरको भ्यासम्मको डिक्सनरीले भ्यासम्मको सबै विशेषणहरू लगाएर गाली गर्छन् एउटा चाहिँ। तर केपी ओलीको डबल डिलिङ, बाह्य शक्तिहरूको डबल डिलिङको भिक्टिम उनी छन्, उनले आफैले बुझेका छैनन् भन्ने मलाई लागिरहेछ। अब राज संस्था फर्काउने इत्यादिमा उनको पहिला त्यो विश्वास हो। पछिको आफू, पहिला त उनी आफू केन्द्रित हो, आफू सत्तामा रहने, उनको चाहिँ आफू सत्तामा रहनेखेरि राज संस्था फर्के पनि अरूको विरोधमा जानु पर्यो, अरूलाई चाहिँ सेकी झार्ने हो भने उनी जाने खालका मान्छे हुन्, नजानी होइन। तर केपी ओलीको विरुद्धमा चाहिँ राजावादीहरू अभियन्ता हुन् वा कार्यकर्ता हुन्, कार्यकर्ता भएर सङ्गठनहरू बनाउनेहरू, उनीहरू नरम भात देखिन्छ। कमल थापादेखि लिएर विभिन्न अभियन्ताहरू केपी ओलीले झार्देलान् र खामलाम भनेर बसिरहेछन्। यो मैले हेरिरहेको छु मैले चाहिँ। अनि उनीपट्टि आउँदैन। अनि कुरा त अहिले केपी ओलीलाई समर्थन गरेर पुष्पकमल दाहाललाई गाली गर्न पनि प्रशस्त सामग्री छन्। पुष्पकमललाई तारिफ गरेर केपी ओलीलाई नि गाली गर्ने प्रशस्त सामग्रीहरू छन्। यो संविधानको 4वटा महत्त्वपूर्ण उपलब्धि भनेको पुष्पकमल दाहालहरूले ल्याओ, यो मान्नुपर्छ। यो चाहिँ संघीयता, धर्मनिरपेक्षता, गणतन्त्र
अनि समावेशिता, उनीहरूले यसलाई अगाडि ल्याए। अगाडि कहिले ल्याए? आन्दोलन सकिएपछि 63 को यिनीहरूले ल्याए। यदि त्यसलाई उपलब्धि मान्ने हो भने त उसलाई मान्नु पर्यो नि, पुष्पकमल दाहाललाई मान्नु पर्यो हैन। हुन त 17,000 मान्छे मार्ने निर्मम किसिमले त्यो नाटकीय किसिमले आँसु पनि झार्न सक्ने पुष्पकमल दाहालै हुन् है। तैले अनि कति स्वार्थी रहेछन्, आफ्नो निजी मामिलामा कुन हदसम्म उनी राजनीति सिद्धान्त को तिलाञ्जली दिन सक्छन् भन्ने त सबै नेपालीले बुझिसके। तर उपलब्धि हो यो संविधानको भने त मर्म त्यो जे हो संविधानको र मुटु जो हो त्यो उपलब्धि त उसले ल्याए हो, नेपाली कांग्रेसले होइन, राप्रपाले होइन, उसले ल्याए हो एउटा। अब केपी ओली उनीहरूको तर्फबाट उनीहरूलाई भन्यो भने त उनीहरू त मोडरेट हो, उनीहरूले त मान्छे मार्नुहुन्न भने हो भने के मान्छे मार्नुहुन्न भन्ने नै, मान्छे मारे हो हत्यारा हो भने त किन उहाँ घाँटी जोडेर दुईचोटि सँगै बस्या? पहिलोचोटि पुष्पकमल दाहालसितै मिलेर प्रधानमन्त्री बने हुन् केपी ओली, पछि पुष्पकमल दाहालले फेरि धोका दिएर गए त गए, पछि त झन् पुरस्कार स्वरूप त पार्टी एकीकरणतिर त उनकै नेतृत्वबाट एमाले गरे हो नि त, पार्टी एकता गर्ने भनेर त। त्यसकारणले दुईटै फटाहरू हुन्, अयोग्य हुन् राजनीतिक किसिमले चाहिँ, सैद्धान्तिक किसिमले राजनीति सिद्धान्तमा नि दुईटै। पहिला चाहिँ घिउ बेचुवा र तरवार बेचुवा भन्थ्यो, तरवार बेचुवा घिउ बेचुवा त सामान्य कुरा हो, त्योभन्दा ठुला खलनायक हुन् दुईटै। र उनीहरूले देलान भनेर बसेर जो बसेका छन् त्यसबाट के देखिन्छ भने अभियन्ताहरू चाहिँ धेरै भ्रममा परेका छन्, कमजोर रहेछन्। तत्काल केही भयो भने भइहाल्छ कि भनेर त्यो वर्षादीको पानी जस्तो हुन्छ, पानी आउँछ वर्षादीमा नि खस्दै एकैछिनमा सुक्छ। सडकमा उभिएर माधव कुमार नेपालले भन्दै थिए ओली नेकपा नेपाल कम्युनिस्ट पार्टीको अध्यक्ष होइनन्, उनी एउटा सामान्य गुटका अध्यक्ष हुन्, उनी कम्युनिस्ट पनि होइनन् भनेर भनिरहेका थिए र नेपाली जनताभन्दा केपी ओली ठुलो होइन, यो सरकार होइन भन्दै थिए नि हिजो सडकमा। होइन, धेरै जसो यिनीहरूले बोलेका कुरा त सही छ। जस्तै उनले माधव कुमार नेपालले के भन्यो भने केपी ओलीले मदन भण्डारीको नाम लिनु साँटो, पशुपतिको पो गुणगान गाएर हिँड्छन् भनेर भनेका थिए। त्यो गरेको भए त सही कुरा हो। आम नेपालीले पशुपतिकै नाम पहिला लिन्छन्, मदन भण्डारीको लिँदैनन्। पशुपतिकै कुरो गर्दाखेरि माधव कुमार नेपालले अब उहाँले कम्युनिस्ट आन्दोलनमा कम्युनिस्ट सिद्धान्तमा विश्वास रहेछ, उहाँलाई पशुपतिमा एउटा ढुङ्गाको विश्वास रहेछ, ढुङ्गाले गुहार्न जानुभयो भनिरहेको। होइन, यसको जवाफ त माधव कुमार नेपालहरूले भावी दिनमा कुनै दिन चुनाव लड्दाखेरि जवाफ त दिन्छन् आम नेपालीले। ढुङ्गा भनेर त उहाँ पोपले त भन्न सकेका छैनन्, क्याथोलिक पोपले उहाँ भटिकनमा उनले भन्न सकेका छन्। यिनले अरूले मान्ने, अरूले प्रतीक धर्मको प्रतीकको रूपमा लिएका पशुपतिनाथलाई उनले त्यस किसिमको दुर्वचन लगाए, त्यसको हिसाब त पछि लिन्छ। तर मदन भण्डारीको भन्दा आम नेपालीले पशुपतिकै लिन्छन् र विद्या भण्डारीले पनि पशुपतिकै लिन्छन्, मनले मदन भण्डारीको लिन्छन् जस्तो लाग्दैन। मदन भण्डारीकै नाम बढी लिने भित्र हृदयदेखि नै भए त अहिले यो किसिमको बानी व्यवहार केही पनि हुँदैन थियो नि। त्यसकारणले एक आपसमा यिनीहरूले एकले अर्कोलाई जुनसुकै तहमा पनि गाली गर्ने भए। घिउ बेचुवा र तरवार बेचुवा भन्दा पनि ठुला खलनायक हुन् यिनीहरू। अब के देखिन्छ भने सर्वोच्चको निर्णयपछि आन्दोलन बढ्छ र भड्किन्छ। यिनीहरूले लिएनन् भने अभियन्ताहरू सशक्त रूपमा आउँछन्। अब कथम कदाचित चुनावमै जाने हो, आन्दोलन नगर्ने हो पुष्पकमल दाहाल र माधव कुमार नेपालको समूहले भने। तर उनीहरूको आन्दोलनले मात्र परिवर्तनलाई यहाँ भ्याउँदैन, नयाँ आउँदैन, आउनै सक्दैन। त्यो नयाँ अरू समूह आउने हो भने यो संविधान फाल्नुपर्छ। अरू यो संविधान नफालिकन निर्णायक भूमिका अरूमा छ। अब यिनीहरूमा छँदै छैन र यिनीहरू चाहिँ केपी ओलीलाई हटाउँ यो सिनबाटै भनेर लागिरहेका हुन्। तर अरू अभियन्ता र धेरै एलिटहरूको ठुलो समूह चाहिँ यी पुराना नेताहरू नै हटाउनु पर्यो यिनीहरूलाई भन्नेमा छन्। त्यसैले कसैले यो व्यवस्था जानु पर्यो, कसैले यो संविधान जानु पर्यो भनेका छैन, कसैले त यो जानै पर्यो भनेका छन्। तर एउटा सिम्बोलिक भ्याल्यु पनि हुन्छ। यो रेडियो नेपालको यहाँ चाहिँ म्युजिकल नोटेसन चाहिँ किन फरक हुँदै गयो त? पहिला एउटा बजाउँथे, पछि अर्को किन बजायो भने यो नयाँ युग देखाउनको लागि हो। यो फेल खाएपछि यो फालिदिन्छन् संविधान र फाल्नै पर्छ। यो फाल्यो भने यसले त यो त जनताबाट आएको संविधान के को जनताबाट आयो नि? यिनीहरूले पेलेर ल्यायो। यी तीनटा नेताले जे भन्यो त्यही हुन्थ्यो हाउसमा, होइन र?
सबैले थाहा छ नि। यति थाहा पाउँदै पनि जनताबाट आएको संविधान जनताबाट आयो होइन। अहिले केपी ओलीले कसैलाई नियुक्ति दियो भने हाम्रो इच्छा त्यही रहेछ, त्यसैले उनलाई आइजिपी बनायो, उनलाई उहाँ आर्मी चिफ बनायो भन्ने त होइन नि, उनीहरूले दिया होइन नि। त्यस्तै व्याख्या गरेर हिँड्छन्। त्यसकारणले यो संविधान 2-4 जना नेताले मिलेर अनि बाहिरबाट पनि प्रभावित भएर बनेको हो यो भन्न कसैले हिचकिचाउनु पनि हुँदैन। हिचकिचायो भनेदेखि त्यो अनेस्टी हुँदै होइन। यसलाई फाल्ने दिन आए, खालि कहिले हो चाँडो हुने, यो त 1 वर्ष जति भइसक्यो, कम्तीमा 6 महिना भइसक्यो, हुनुपर्ने भरभोलि भन्ने छ। र यही परिप्रेक्ष्यमा मैले पहिला पनि भन्दै आयो, यो स्पष्ट छ, नेपाल सेना सतर्क मात्र होइन, पूर्व तयारीमा छ। पर्यो भने भन्नु पर्यो हामीले, के एक्सनमा नगइकन होइन। पर्यो भने सर्वोच्चका न्यायाधीशहरू पनि राजनीतिक माहौल के छ भनेर बडो सूक्ष्म रूपमा अध्ययन चाहिँ उनीहरूले गरेका छन्। गर्नुहुन्न भन्ने छैन, गरेका छन्। तर पहिलाको भन्दा अहिले विशेष गरेका पाइन्छ। र न्याय क्षेत्रका केही उच्चतम तहका व्यक्तित्वहरू चाहिँ इम्प्लिकेसन्सबारे कुनै निर्णयको प्रभाव के हुन्छ भनेर एक आपसमा चाहिँ कुरा गर्छन् है। अब इम्प्लिकेसन के हुन्छ भनेर निर्णय दिने त होइन सैद्धान्तिक रूपमा, त त्यहाँ त कानुनले जे भन्छ त्यही मात्र भन्छ नि हामीलाई, त्यसैले आँखा पटिलाउने भनेको छ नि त उनीहरूले होइन। तर मानिस त सबै मानिस हुन्। तर एक आपसमा र अन्य व्यक्तिहरूसँग पनि राजनीतिक प्रभावबारे के हुन्छ निर्णयमा भनेर चाहिँ उनीहरूले डिस्कसन गरे हुन्। यो चाहिँ र हृदय छामेर कुरा गऱ्यो भने यसले त भनेको कुरो सही हो, कसरी थाहा हो भन्न ठान्छन् उनीहरूले चाहिँ। छाने हो मिल्न पनि मिल्छ, यो मान्यानीको कुरो पनि होइन। त कुरा गर्न त मिल्छ नि आफ्नो घरमा, तर ठाउँमा गरेका छन्। र यी 3-4 वटा राज्यका प्रमुख निकायहरूका नेतृत्व तहबीच संवाद नयाँ किसिमले बढेको छ पछिल्लो समयमा। यो मेरो जानकारीमा छ नयाँ किसिमले। नयाँ किसिमले भने अहिलेको समसामयिक राष्ट्रिय महत्त्वका घटनाहरूबारे र ती घटनाहरू कसरी विकसित हुन्छन् भन्ने बारे उनीहरू बीच केही कम्युनिकेसन छ। किन यो कम्युनिकेसन राख्नुपर्छ नयाँ किसिमको भनेर प्रयास त भयो अलि अगाडिदेखि नै। र पछिल्लो समयमा त्यो संवाद इस्ट्याब्लिस भएको बुझिन्छ, यो एउटा देखिन्छ। माधव प्रचण्ड समूहको तर्क र उनीहरूको अपेक्षा हेर्ने हो भने अदालतप्रति उनीहरूको विश्वास छैन। अदालतले संसद पुनर्बहाली गर्दैन, त्यसको सट्टा बरु हामी आन्दोलनमै गएर यो सरकारलाई फाल्ने, सरकारलाई फालिसकेपछि त्यसपछि हाम्रो जित हुन्छ, हाम्रो सरकार बन्छ भन्ने उनीहरूको अपेक्षा छ। उनीहरूले जुन बाटो चुनिरहेका छन् त्यो बाटोमा उनीहरू सफल हुने सम्भावना कति छ? छैन। उनीहरूको भने आन्दोलनले चाहिँ अरूको लागि सफलता दिन्छ है, अरू आम नेपालीको आकांक्षा अनुसारै सफलता प्राप्त हुन सक्छ। उनीहरूको व्यक्तिगत जुन मुद्दा छ त्यो चाहिँ असफल हुन्छ भन्ने मलाई लाग्छ। त्यसले अरूले आम नेपालीको चाहिँ भलो हुन्छ, उनीहरूको व्यक्तिगत लाभ चाहिँ हुँदैन, उनीहरूको समूह माथि पुग्दैन। नेपाली कांग्रेसको के छ? माधव प्रचण्ड समूहलाई साथ हुन सक्ने सम्भावना रहन्छ? उनीहरूको पनि त्यही हालत हो। माधव पुष्पकमल दाहाल समूहको जे हालत हुने हो नेपाली कांग्रेसको पनि त्यही हो। नेपाली कांग्रेस ढिला भइसक्यो। पछिको टाइममा यो हेर्नुहोस्, यहाँ परिवर्तन हुन पर्यो, परिवर्तन हुन्छ भन्ने छ मलाई। यिनीहरूको आन्दोलन चर्क्यो भने ठुलो परिवर्तन हुन्छ। त्यो ठुलो परिवर्तनले नेपाली कांग्रेसलाई खाइदिन्छ। कसरी खाइदिन्छ भने अहिलेसम्म चाहिँ ऊ अगुवा भएर जनआकांक्षा अनुसार उसले उसका त्रुटि छन् भने त्यसलाई सच्याउने अनि अगाडि बढ्छ कि भन्ने आशा गरेका थिए। ठुलो समूहका एलिट समूहहरूले भन्दै आएको यो 1.5-2 वर्ष भइसक्यो, उनीहरूले नगरेपछि 4-5 वर्षको ग्यापमा नयाँ आउँछ। नयाँ समूहहरू जुन बनेका छन् नि, अहिले कोही अभियन्ताको रूपमा, कोही अभियन्ताहरूले आफ्नो संस्थाहरू पनि खोलेका छन्। त्यो 4-5 वर्षपछि उनीहरू नै आउने हो, यिनीहरू सेलाउँछन्।
यो त हेरिरहेको हुन्छ तपाईँहरूले भोलिका दिनमा। यो उनीहरूले बुझेको छैन, यो समय घर्किसक्यो, ढिला भइसक्यो। उही 2-4 दिन 1-2 हप्तामै चेन्जेस भयो नेपाली काङ्ग्रेसमा वा 2-4 हप्ता होला भन्यो भने अर्को कुरा हो, नत्र गयो त्यो पुरानै त्यही किसिमले भन्यो भने यी पुराना नेताहरू मात्र कि दलै जान्छ, दलै आउँदैन। अरू सङ्गठन बनायो, अरू समूहमा गयो भने चाहिँ बन्लान्, नत्र पनि हेरे हुन्छ नि, केही पनि हुँदैन। उहाँ भिडबाट लडै हुन्छ। नेपालमा आमूल परिवर्तन हुन्छ भन्ने कुराहरू उठिरहेका छन्। यो आमूल परिवर्तन भने चाहिँ कस्तो खालको परिवर्तन हो, त्यसमा के कुराहरू अट्छन्? अब यो आमूल परिवर्तनको कुरो त सम्भवतः मैले कुरा उठाएको हो, किन सुरुमा उठाएर निरन्तरता दिँदै आएको 3 वर्ष जति भयो। अनि यस कारणले खालि आमूल परिवर्तन भन्ने वाक्यांश पो मेरो होइन, तर राजनीतिक रूपमा चाहिँ यो हुन्छ भन्दै आएको। र मेरो आफ्नै चाहिँ के लाग्छ भने यो संविधानका आधारभूत कुराहरू जे मानिएका छन् उपलब्धि भनेर, त्यसबारे पुनर्विचार गरेर पुनर्लेखन गरेर परिमार्जन गरेर वा सुधार्ने है, नराखे पनि सुधार हुन्छ, त्यसमा व्याख्या थप गरे पनि सुधार हुन सक्छ। त्यस्तो किसिमको प्रावधान राखेर बनिने संविधान आउँछ, गणतन्त्र हट्छ। गणतन्त्र राज संस्था राख्दैमा राम राज्य हुन्छ, स्वर्गयुग हुन्छ भनेर कट्टर राजावादीहरूले नि भन्न सक्दैनन् जस्तो लाग्छ, आउँदैन। तर नेपालको खास इतिहास र भू राजनीतिको कारणले राज संस्था अपरिहार्य हो भनेर आम नेपालीले बुझिसके। 63 को आन्दोलनपछि गणतन्त्रको कुरा आयो, पछि गएर उहाँ जब गणतन्त्र घोषणै भयो कतिपय नेपालीलाई गणतन्त्र ठिक हो भन्ने लाग्यो हो, भित्रदेखि नै लाग्यो हो, धेरै नेपालीले लाग्यो हो। तर अहिले चाहिँ अहिलेको परिसरबाट के देख्यो भने यो खराब रहेछ, यो नहुने रहेछ, गणतन्त्र नेपाललाई फाप्दैन भन्ने धेरै नेपालीले बुझे। र एउटा फाइदा चाहिँ के हो भने गणतन्त्र नेपालमा आएपछि कस्तो हुँदो रहेछ भने परीक्षण हुँदाखेरि यो त नहुने रहेछ, कहिले पनि हुँदैन यो भन्ने एउटा निष्कर्षमा आम नेपाली पुगे। खालि फाइदा उठाउनेहरूलाई मात्र यही सिस्टम ठिक भन्ने लाग्यो। कसैले उहाँ बिचौलिया भएर खाएछन्, कसैले ठेकापट्टा खाएछन्, रातारात करोडपति भएछन्, उनीहरूलाई त यस्तो कुरा गर्ने त प्रतिगामी हो, उग्रवादी हो भन्ने लाग्छ। यो गणतन्त्र हट्नुपर्छ। गणतन्त्र हट्यो भने अरू उपलब्धिमा केही सुधार गरे पनि मिल्न सक्छ है। सुधार भने त एउटा धेरैले भनिसकेका छन् नि, त्यो अटोनोमी बढी दिएर यो पहिलेकै संविधान अनुसारै उहाँ जिल्ला लेभलमा जिल्ला स्तरका निकायहरू स्थापना गरि नि पुग्छ। यी अहिलेकै जुन व्यवस्था छ, प्रान्तीय व्यवस्थाको दुनियाँ छ, त्यसमा सुधार गर्न सकिन्छ वा त्यसमा पनि आमूल परिवर्तन गर्न सकिन्छ। त्यो त विद्वानहरू पनि राखेर आम जनतासित छलफल गरिरहनुपर्छ। एलिटले मात्र चलाउने होइन, यो त होइन डेमोक्रेसी भने चाहिँ। गणतन्त्र पहिलो कुरो, गणतन्त्र हट्यो भने आजका दिनमा राज संस्था मात्र हो भने पनि यही संविधानै हो भने पनि, यही संविधानका प्रावधानहरू त्यसमा राख्यो भने पनि यसरी प्रान्तहरू भड्किँदैनन्। स्थानीय निकायहरूमा भ्रष्टाचार बढेको, मोटरसाइकल उहाँ वडा अध्यक्षले मागेर ड्राइभर राखेर हिँड्ने अवस्था आउँदैन। त्यो बेलामा चाहिँ राज संस्थाको फाइदा चाहिँ त्यो हुन्छ, त्यहाँ हेक्का हुने रहेछ। यहाँ त एउटा रक्षक पनि छ, जथाभावी गऱ्यो भने त्यहाँ बोल्ने ठाउँ पनि हुन्छ। उसले यसो चल्यो भनेदेखि नेताहरू डराउँछन् पनि भन्ने हुँदो रहेछ। र त्यो चाहिन्छ। त्यो त नेताले मलाई थर्का हुन्छ, क्याम्पस चिफले मलाई थर्का हुन्छ, वडा अध्यक्षले मलाई थर्का हुन्छ, मुलुकमा अर्को चाहिन्छ है भन्ने चाहिँ त्यस्तो संस्था राज संस्थै हो। त्यस कारणले पहिलो मुद्दा नै राज संस्था। यदि अरू चेन्ज भयो भने हुँदैन, नेपाल साह्रै कमजोर भएर नाम मात्रको राज्य हुन्छ। भुटानमा जति उपलब्धि भयो, भुटान जतिको पनि उपलब्धि हुँदैन नेपालमा, हुँदैन। त्यो हेर्दै गयो हुन्छ। यो बुझिसकेकाले नेपालको राष्ट्रियता जोगाउनकै लागि राज संस्था चाहिने हो। कसैलाई त छ्याप्पै मन पर्दैन होला यी कारणले भने उसले त अर्कै ठान्छ, ठान्नु पनि ठिक छ। तर गणतन्त्र कसरी जान्छ भन्ने सवालमा अहिले हेर्ने हो भने माधव प्रचण्ड समूह, नागरिक समाज, बौद्धिक वर्ग अथवा अधिकांश गणतन्त्रको पक्षधर्मै छन्। प्रधानमन्त्री केपी शर्मा ओली राज संस्थाको पक्षमा हो कि भन्ने आरोप लगाइरहेका थिए, आकलन गरिरहेका थिए। 23 गतेको उनीहरूको आम सभाले प्रधानमन्त्री केपी शर्मा ओलीले प्रष्ट भन्नुभयो, म गणतन्त्रको पक्षधर हुँ, संघीयताको पक्षधर हुँ र धर्मनिरपेक्षताको पक्षधर हुँ।
त्यो बाटोमा भन्दा म अलिकति पनि डगमगाउँदिनँ। यो मैले संसद भङ्ग गर्नुको कारण सरकारलाई काम गर्न असजिलो बनाएकोले, सहयोग नगरेको कारणले अब ताजा जनमतमा जाउँ, जनताको बीचमा जाउँ, मेरो उद्देश्य त्यति हो। म राज संस्था ल्याउने पक्षधर्म छैन। राज संस्था फाल्नको लागि म आफैले 14 वर्ष जेल बसेको मैले कसरी ल्याउँछु राज संस्था भन्ने उहाँले प्रश्न पार्नुभयो। अधिकांश त फेरि अहिले देखिएका मानिसहरू गणतन्त्रको पक्षधर्मै छन्, कसरी आउँछ राज संस्था? एउटा चाहिँ केपी ओलीले त्यो भने त आफ्नो अनुकूलको जे हुन्छ त्यही भन्छन्। भोलि गएर यहाँ गणतन्त्र गयो भने मैले त टिकाउनै खोजेको थिएँ नि, सार्वजनिक रूपमै यसरी भनेको थिएँ नि, यिनीहरूकै कारण आयो, मेरो कारण हो त भन्छन् एउटा। त्यसैले दुइटैले विश्वास गर्नुहुन्न एउटा। दोस्रो कुरो चाहिँ यिनले त्यो पशुपतिमै गएर किन गरिन्छ त भन्ने उनले बुझेका छैनन् र, हैन? भोलि भोट तान्नलाई पनि होला, डबल मिनिङ लाग्ने गरी भोलि हिन्दू राष्ट्रै भयो भने पनि यहाँ त अब जनताको यही इच्छा हो भन्दै पनि हुन्छ, जे पनि भनिदिन्छ। यिनीहरू निर्लज्ज हुन्, विगतदेखि अहिलेसम्म हेरे हुन्छ, होइन? 47 सालको संविधान यिनीहरूले ल्याए होइनन्, मुन्टो काट्दै हिँडे होइन यिनीहरूले त चाँडै समातेर जेल हाले पो धेरैजनाको मुन्टो काट्न पाएन। न त उहाँ प्रचण्डले 17,000 मारे जस्तै यिनीहरूले पनि 1700 भ्याउँथे कि के थाहा र? त्यही 14 वर्ष जेल बसेर त भ्याएनन् भन्दाखेरि उनीहरूको जे भने त्यसलाई स्पष्ट पारे। उनीहरूको अडानी यो भनेर विश्वासै गर्नुहुन्न। जनमतको कुरामा चुनावदेखि डराउनु हो भन्दाखेरि यी लाछीहरू 62 सालको हिउँदमा स्थानीय चुनाव हुँदाखेरि हामी भाग लिँदैनौँ भनेर चुनावबाट त यिनीहरू डरायो हो नि त। नत्र पनि हाउस डिजल्भ भएर गराएर शेरबहादुर देउवाले चुनाव गराउन सकेको हो नि त। अनि आफै फेरि प्रधानमन्त्री हुनुपर्ने भएर त्यो नयाँ किसिमको अवस्था आएर अर्को पड्को अनुसार राजा ज्ञानेन्द्रले लिया हो। अब राजा ज्ञानेन्द्रले लिन चाहिँ हुँदैन थियो एक्जिक्युटिभ पावर चाहिँ, त्यसको सिम्बोलिक भ्याल्यु चाहिँ ओहो डिक्टेटर हुने भयो भन्ने भयो नि त। र त्यही व्याख्या अरूले गर्ने पनि भए। होइन भने त त्यो चुनावदेखि भाग्ने यिनीहरू हुन्। यो केशव स्थापित अहिले उहाँ नेकपाबाट उहाँ प्रान्तीय सदस्य भए, उनी नै उहाँ मेयरको लागि लड्नेवालै थिए नि। पछि धम्कायो अरे ज्यानमा खतरा छ भनेपछि उनी फर्के। अरूलाई त को जाँदो रहेछ नि हेरौँ भनेर टोलमा ओडामा गल्लीमा मान्छे राखेर जम्मैलाई तर्साएर खसालिस भनेदेखि मर्लास भोलि भनेर तर्साउँदाखेरि पनि 20%ले भोट हाले। 60-65 त नर्मल हो हाम्रो भोट खस्ने। त्यस्तो गरे अपराधीहरू यिनीहरू। म चाहिँ कुनै पनि चुनावमा यसरी धम्काएर रोक्यो भने अपराधी भन्छु म चाहिँ। रोकाएकै हुन् उनीहरूले। अब त्यस कारणले यो आफूले चुनाव गराउँदैमा उनीहरू भाग्ने हो भनेदेखि त पहिला नेपाली कांग्रेस भागेको थियो, उहाँ मनमोहन अधिकारीले सिफारिस गर्दाखेरि पछि कोर्टले चाहिँ फेरि अर्को सदर गर्यो भन्दाखेरि यिनीहरूको आफ्नो अनुकूल अनुसारको व्याख्या गर्ने हो। गणतन्त्र हट्नलाई 46 सालमा पनि पञ्चहरू त्यहाँ लाखौँ लाख पञ्च थिए। राजाले एक वचनबाट नै उनले बहुदलीय व्यवस्था घोषणा गरेर उनीहरूको गुनासो भयो। ए बाबा जन्म सङ्ग्रह 36 सालमा गरिसकेपछि र नेपाली कांग्रेसका अध्यक्ष नै रहेका तत्कालीन अध्यक्ष बीपी कोइरालाले नै अप्रत्याशित भए पनि स्वीकार्य छ भन्या जनमतको नतिजालाई त्यसो भनिसकेर उनीहरूबाट सहित अनुमोदित भइसकेको व्यवस्था हटाउँदाखेरि एक वचन पनि नसोधेर एक शब्दमा बहुदलीय व्यवस्था भनेर उनीहरूको गुनासो थियो। तर के छिट आन्दोलन भयो, थेक्न नसक्ने भएपछि उनीहरूले नेताहरूलाई बोलाएर समर्पण गरे। 62-63 को आन्दोलन त यिनीहरू जम्मै भारतमा बसेर यिनीहरूले नै आतंककारी भनेर टाउको मोल राखे नेपाली कांग्रेसले उनीहरूसित घाँटी जोडेर त्यो पहिलाको यिनीहरूले लागेको जुन मुद्दा छ त्यो मुद्दा त सल्भै भएको थिएन नि। त्यसो हुँदै निर्लज्ज किसिमले घाँटी जोडे आफू सत्तामा आउनलाई। अनि त्यो कसले ल्यायो त भने अब डेमोक्रेटिकली डिजल्भ भएको सदन पुनर्बहाली हुने त्यही संविधान अनुसार राजाको अन्तर्निहित अधिकार भनेर अनि मन परी गरी निर्वाचितै नभए माओवादीहरूलाई चाहिँ सांसद बनाइदिएर यस्तो गर्नै नहुने काम गर्ने मुलुकमा यत्रो वर्ष दुःख पायौँ। 70 वर्ष भइसक्यो। अब दुईवटा संविधान सभाको प्रक्रिया पुरा गरेर एउटाले भ्याएन अर्कोले संविधान बनाएर अहिले काम गर्न छोडेपछि यस्तामा त उठ्नुपर्छ। जनता उठ्छन् र आफ्नो
अभिमत चाहिँ स्ट्रिटबाट जाहेर गर्छन् र टाउके त बुझिहाल्यो नि यी जम्मै सांसद कार्यकर्ता भन्ने त 4-5 जना नेताले यसैमा छाप लगाउने भएपछि संविधानै नपढेर पास गरे हुन् अधिकांशले पढेकै छैन संविधान भन्ने त आम नेपालीले बुझिसके त्यसकारणले त्यसमा अनौठो किसिमको आउँछ स्ट्रिट शक्तिबाट परिवर्तन हुने हो यो त हुन्छ यो सङ्घर्ष त भइरहन्छ अनि नेताहरू कहाँ भने कडा कारबाही हुन्छ त्यो देखिया छ मान्छेले सेना आउँछ कि भने किनभने सेना आयो भने कडा कारबाही हुन्छ जो सत्तामा हुन्छ त्यस बेलामा उसले त अब परिवर्तन यो भएन नयाँ किसिमको परिवर्तन ल्याउनु पर्यो नयाँ किसिमको व्यवस्था हुनु पर्यो भन्ने बित्तिकै कारबाही हुन्छ कराउनेहरू कोही जेल जान्छन् म कराएँ भने म त जेल जानुपर्छ उनीहरूले लान्छन् मलाई त कुरै छैन नि त्यो अस्तिको जस्तो गरेर उहाँ ६३ मा सबभन्दा पहिला 4-5 जना टङ्क ढकाल श्री शमशेर राणा कमल थापा यिनीहरूलाई त निरञ्जन थापा है यिनीहरूले चाहिँ जेल लगाएको थिए नि जेलै भन्नु नजरबन्दी भने जेलै हो पहिलो सबभन्दा डर लाग्दै यिनीहरू भनेर कमल थापा भनेर पछि कमल थापासित मिलेर शेरबहादुरले पनि उहाँ डेपुटी प्राइम मिनिस्टर बनाइदिए ओली पुष्पकमल दाहालले पनि कमल थापालाई उप प्रधानमन्त्री बनाइदिए होइन र यिनीहरू त सिद्धान्तमा नि जानी होइनन् आज एउटा कुरा गर्यो भोलि एउटा कुरा गर्ने भएले यहाँ स्टेटबाट नै नयाँ सरकार गठन हुन्छ यो संविधान स्टेट आन्दोलन भएपछि उहाँ फ्रेन्च रिभोल्युसनदेखि अहिलेसम्म हेऱ्यो हुन्छ लामो कुरै पर्दैन त्यही बेलादेखि हुनुहुन्छ अमेरिकन वार अफ इन्डिपेन्डेन्स 1776 मा लागू गर्दाखेरि पनि ती बेलायत आयरल्यान्ड र युरोपका अरू भागबाट आएरले हामी तिमीहरूसित हुँदैन हामी स्वतन्त्र हुन्छौँ भने होइन र के नियम अनुसार भागहरू त्यो बेला होइन नि त नियम भने त तोडिन्छ परिवर्तन हुनेखेरि र त्यो बेलामा तोड्न सक्छन् यिनीहरूले तोड्न म आफै त परिवर्तन हुनुपर्छ तोड्न पर्छ भन्ने खाली हिंसा गर्नुहुन्न है भन्नेमा म त पटक यो हुन्छु म हिंसाको विरुद्धमा 28 सालदेखि अहिलेसम्म हो यिनीहरूले अहिलेसम्म हिंसा चाहिँ हुनुहुन्न है भन्ने पक्षमा पनि म त एकजना व्यक्ति नै हो ठुलो मान्छे हो होइन त्यो चाहिँ है त्यसैले अब आर्मीको रोल नभइकन त्यो सफलै हुँदैन हैन अनि धेरै कडा गरी मान्छे आउन लायो भने धेरैसो नेताहरू तर्सिन्छन् भन्ने छ मेरो व्यक्तिगत विचार किन यिनीहरूले अकुत सम्पत्ति कमाएका छन् यिनीहरूका नाता गोताले अकुत सम्पत्ति कमाएछन् र त्यो भ्रष्टाचार हेर्छन् छानबिन हुन्छन् र कतिपय नेताहरू त्यो छानबिन हुन्छ भनेर डराएर यही व्यवस्था चाहिन्छ भनिरहेछन् कतिपय चाहिँ परिवर्तन चाहनेहरूले चाहिँ बरु नेताहरूलाई छुटकारा दिनुपर्छ जो हात सुसाता लिनुपर्छ सत्ता हाम्रो हातमा भन्ने पनि छन् त्यो मान्य हुँदैन राष्ट्र संस्था फर्के पनि भ्रष्टाचारीहरूलाई कारवाही भएन अनुसन्धान भएन भनेदेखि राष्ट्र संस्था पनि काम लाग्दैन म आफै भन्छु नि जबकि राष्ट्र संस्था चाहिन्छ यो मुलुकमा भन्ने मान्छे पनि हुँ मध्ये म हैन तर काम कारबाही नै हुँदैन भने त भ्रष्टाचारीहरूलाई नै संरक्षण दिने त्यहाँ राजालाई ल्याएर गद्दीमा थपक्क राख्नलाई त गर्ने होइन नि त हामीले हुन पनि हुँदैन र सायद गर्दैनन् भन्ने छ मलाई चाहिँ निष्पक्ष रूपले भ्रष्टाचारीहरूमाथि कारबाही भयो भने नेपालीहरूलाई ठुलो राहत मिल्छ अनि 1-2 वर्ष 2-3 वर्षमा अनि विकासको क्रम अगाडि बढ्यो भने मान्छेले त यो ठिक छ कि अहिले त एउटा युगलाई चाहिँ यो नयाँ किसिमको व्यवस्था ठिक हुँदै जान्छ भन्ने हो अनि चुनाव त 4-5 वर्षमा त हुनै पर्यो नि नहुने त कुरै भएन नि चुनाव भइवरी नत्र त जनताको भने त पाखा लाग्ने भयो नि लाग्छ त्यसैले आर्मीको रोल र नयाँ आउने सरकार चाहिँ कडा हुन्छ त्यसैले त मैले भने नि त्यो कोही अभियन्ताले यसले कारबाही गर्न सक्ला त त्यहाँ त कठोर निर्णय गर्नुपर्छ सुझबुझ पनि हुनुपर्छ ज्ञान पनि हुनुपर्छ प्रशासनिक क्षमता पनि हुनुपर्छ हैन अझ प्रुफ भइसकेको छवि छ भने त झन् राम्रो यहाँ त प्रुफ भइसकेको छवि त कस्तो चाहिँ भ्रष्टाचारी पो नेता निस्के भ्रष्टाचारीहरू नभएकोमा आएको नि त्यसैले मान्छेले चाहिँ यो कुरा सुईको पा जस्तो चाहिँ कहाँ प्लान गरे होलान् त्यो प्लान गरेले अनि मान्छेले कसैले कसको नाम कहिले कसको नाम ल्याएको छन् नि सक्छ भनेर कहिले यसको भनेर कहिले उहाँ विभिन्न पहिराको नाम ल्याए देख्छु कहिले उहाँ केशरबहादुर विष्टको त पटकबाट ल्याए देख्छु टेक्नोक्रेट्सहरूको पहिला नाम हो भने अहिले हट्यो प्रधान न्यायाधीश भने यिनीहरूले सक्दैन गर्नु भन्ने भयो रिटायर प्रधान न्यायाधीशहरूको अर्को नेताहरू को भन्दाखेरि पुराना नेता एउटा पनि भएन भन्ने कुरा हो सबको छवि बिग्रिसक्यो भनेर भन्दाखेरि त्यो भावी दिनमा त्यो सत्तामा जानेवालाहरू हैन मैले त सार्वजनिक रूपमा ल है मलाई त यो हो भनेर त सार्वजनिक रूपमा म पनि अहिले निवेदन हाल्न त सक्छु
तर मभन्दा गतेला मान्छे होला मन नहाले हो। नत्र त धेरैजनाले त्यहाँ इच्छुक व्यक्तिहरूभन्दा त क्रेडेन्सियल मेरो कम छ जस्तो मलाई लाग्दैन। खालि पक्का पनि त नेपालमा त 10,000 कम्तीमा हुनसक्छ 50,000 मभन्दा राम्रो मान्छे होलान् भनेर मैले सार्वजनिक रूपमा दरखास्त नहाले हो। नत्र भने त त्यो आँट र क्षमता त म पनि देखाउन सक्छु भन्ने छ, तर पक्का पनि मभन्दा बेटर मान्छे छन् र उनीहरूले पाउनुपर्छ भन्ने हो। अनि त्यो भन्यो भने निस्वार्थ किसिमले गरे हुन्छ, निस्वार्थ किसिमले आफ्नो मुद्दा अगाडि सारे हुन्छ, साँच्चीकै सेवा गरोस्, समाजलाई राम्रो सेवा पुगोस् भनेर। त्यसैले म फेरि दोहोऱ्याउँछु कि तेह्राउँछु, सेनाको भूमिका हुन्छ त्यसले निभाउँछ। यो दुईटै काममा भारत र चीनले चाहिँ विरोध गर्दैनन् भन्ने लाग्छ। त्यस किसिमको परिवर्तन भयो भने उनीहरूको चाहिँ आफ्नो स्वार्थमा उनीहरूको सुरक्षामा आँच आउने हो। आँच भने स्थायित्व नहुने हो। स्थायित्व नभएपछि पश्चिमाहरूको खेल बढी हुन्छ। पश्चिममा खेल गएपछि भारतले नेपालमा यो त मेरै एरिया हो, मेरै क्षेत्र हो भने बेला चीनको प्रभाव बढ्यो भन्ने उसको दाबी। उसको चीनले चाहिँ हो तिब्बतलाई प्रयोग गर्न खोज्छन् बाहिरका एनजिओ र आइएनजिओ र सरकारी खुफिया एजेन्सीहरू भन्ने हो। र अमेरिकनहरूको त बढ्दैछ। अब यो अस्तिको ट्रान्जिसन पिरियडमा अलिअलि त्यो कन्टिन्जेन्सी फन्डबाट केही लाख डलर यिनीहरूले थपे खर्च गर्नलाई। अब बाइडेन आएपछि बढ्छ पैसा, नेपालमा बढ्छ। अनि मिडिया सबभन्दा बढी मिडियामा प्रयोग गर्छन्। अनि एनजिओ आइएनजिओ मार्फत बढी अनि नयाँ नयाँ विज्ञ आउँछन्। नयाँ नयाँ विज्ञहरूले कुरा गरिरहेका हुन्छन्। र उनीहरूको पहिलाको भन्दा 17 साल 18 साल 19 सालभन्दा अहिले अमेरिकनहरूको प्रभाव बढी बढ्ने छ, युरोपियनहरूको बढी। किनभने त्यहाँबाट पिएचडी गरेर आए धेरै छन्। त्यहाँबाट आएका आइएनजिओजहरू मार्फत धेरै प्रोजेक्ट्सहरू यहाँका नेपालीहरूलाई दिएका छन्। उनीहरूको समर्थनमा जान्छन्। त्यसैले त एमसिसीको बारेमा अलि बाठाहरू चाहिँ त्यसलाई समर्थन पनि नगर्ने, विरोध पनि नगर्ने। अलि सक्छु यो त म त धेरै लगानी गरेका छन् हामी माथि भनेर उनीहरू चाहिँ एमसिसीलाई सपोर्ट गर्न गए। उनीहरूको ब्याकग्राउन्ड हेऱ्यो भने चाहिँ के देखिन्छ कि आइएनजिओको प्रोजेक्ट लिएको कि उनीहरूका निकट व्यक्तिहरू ग्रिन कार्ड लिएर बसिया देखिन्छन् बाहिर है। त्यस्तो फाइदा लिया देखिन्छन् है। त एमसिसीलाई त्यो बेफाइदा छ वा फाइदा छ भन्ने अर्को मुद्दा हो। तर त्यस्तो समर्थन गर्ने चाहिँ त्यहाँ निकट छन्। मैले चाहिँ देखेँ चाहिँ पश्चिमाहरूसित, पश्चिमा भने मुख्यतः अमेरिका हो। एमसिसी भन्दाखेरि चाहिँ अरू युरोपियन कन्ट्रिजहरूलाई चाहिँ उनीहरूको उपलब्धि भने अहिले पुष्पकमल दाहालले जे उपलब्धि भनेका छन्, बाबुराम भट्टराईले नि यो संविधानमा जे उपलब्धि भनेका छन्, ती जम्मै संयोगवश हो कि प्रायोजित हो कि के किसिमको हो युरोपियन युनियनसित ठ्याक्राकै मिल्छ। कसरी मिल्छ भन्ने यो परिस्थितिमा नेपालमा भइरहेका आन्दोलन प्रधानमन्त्री केपी शर्मा ओलीले चालेको कदममा विशेष गरी अमेरिका लगायत पश्चिमा मुलुकहरूको समर्थन त रहँदैन। फेरि उनीहरूले विरोध नै गर्लान्। मानव अधिकार अथवा चाहिँ डेमोक्रेसीको नाममा विरोध नै गर्लान् नि होइन? उनीहरूलाई चाहिँ पहिलो प्राथमिकता यही संविधान रहोस् भन्ने छ। यही संविधान उनीहरूकोमा रह्यो भनेदेखि फाइदा के हुने भयो भनेदेखि विभिन्न दलमा उनीहरूको घुसपेट छ, केही न केही प्रभाव रहन्छ उनीहरूको भन्नेमा जान्छ। युरोपियन युनियनको पनि उनीहरूको पनि। यसबाट अझ यसलाई परिमार्जन गरेर उनीहरूको स्वार्थ अनुसारको यहाँ प्रावधानहरू हुन्। भावी दिनमा संशोधन हुँदाखेरि पनि केही न केही लवज, केही न केही वाक्यांश शब्दावलीमा उनीहरूको अनुकूलको होस् भनेर हेर्छन् उनीहरूले। उनीहरूको त जम्मै एजेन्सी विभिन्न ठाउँमा छन्। मन्त्रालयमा के ड्राफ्ट हामी नेपालीले पाउँदैनौँ, उनीहरूले पहिले पाइसकेका हुन्छन्। उनीहरूले त्यो गर्छन्। यो गयो भने त झन् जान्छ। र उनीहरूको दोस्रो कुरा के छ भने राज संस्था फर्क्यो भने उनीहरूको जति प्रभाव अहिले छ त्यति हुँदैन। हजुर हजुर, एउटा त्यो छ। दोस्रो राज संस्था आयो भने उसले ब्यालेन्स गर्ने भएले चीनलाई चाहिँ अर्को व्यवस्थाबाट जति नोक्सानी हुन्छ राज संस्थाबाट हुँदैन भन्ने उनीहरूको आङ्कलन हो। र मेरो पनि आङ्कलन त्यही हो हुन चाहिँ। किन उनले चाहिँ ब्यालेन्स गर्न खोज्छन् है। राजा आए भने अनि भारतीय पक्षले पनि यो नेपालीहरूले राजा त चाहिँदो रहेछ भनेर धेरै नेपालीहरूमा अहिले यो विश्वास बढ्या जस्तै भारतीयहरूलाई पनि धेरै हो कि ओहो राजालाई भयो भने त इख्याउन नि सक्ने, दङ्ग्याउन सक्ने, घुर्क्याउन नि सक्ने केही न केही कुरा त हाम्रो सुनिन्थ्यो र स्थायित्व पनि आउँथ्यो। जे गेन गर्यो त्यो कायम हुन्थ्यो। र हामी कहाँ त अहिले जति एन्टी इन्डियन भयो नेपालीहरू त्यति त पहिला कहिले पनि भएको थिएन। जब उनीहरू नै भन्थे चीनको पत्ता खेलेर चाइना कार्ड खेलेर नेपालले भारतका विरुद्ध लाग्यो भन्थे। तर अहिले त्यो कार्ड खेले पनि भन्दैन, जम्मै चीनको पोल्टामा गयो नेपाल चाहिँ भनिरहेछ। कसरी भयो त यो भन्दाखेरि राज संस्था नभएपछि गणतन्त्रको उपज हो यो भन्ने भारतीयहरूको भयो
नेपालीहरूलाई चाहिँ राष्ट्रियताको चिन्ता हुने व्यक्तिहरूलाई चाहिँ राज संस्था भयो भने त्यो रास आउँदैन, राष्ट्रियतामा बढ्छ। झन् त्यसमाथि डेमोक्रेटिक गभर्मेन्ट हो भने ब्यालेन्स हुन्छ। राज संस्थाले राष्ट्रियतालाई विशेष ध्यान दिन्छ, अहिपछि उसले इन्टरफेयर गर्नु पनि हुन्न, डे टु डे एडमिनिस्ट्रेसनमा माइक्रो म्यानेजमेन्टतिर लाग्नु पनि हुँदैन। तर यता चाहिँ लेजिटिमेसी, इन्टरनेसनल लेजिटिमेसी, डेमोक्रेटिकली इलेक्टेड गभर्मेन्ट हुन्छन्। अनि भट्टाचार्यले त्यो कन्ट्रोल गर्यो भने त नेपालको समृद्धिको बाटो त्यो बेला सुरु हुन्छ। भट्टाचार्य हो नम्बर 1 र अहिलेका अधिकांश इने गिनेका नेताहरू भट्टाचारमा परेका छन् र कोप चाहिँ छैन भन्यो भने बाँकी जम्मै परेका छन्। खोज्नुहोस् मात्र यो चाहिँ अलिकति स्वच्छ छविको छ भन्यो भने बाँकी जम्मै भ्रष्टाचारी हुन्। त्यसमाथि जो चाहिँ माथि उक्लिन पाइसकेका छैनन् युवाहरू छन्, अब उनीहरूको त छवि राम्रो छ नै, बोलाइमा राम्रो छवि छ, मन्त्री हुन पाएको छैन, थाहा भएन। अब चाहिँ हजुर, अन्त्यमा हुन त अब यहाँले धेरै अघिदेखि नै भन्नुभएको थियो हत्तपत्त नहुने चुनावको मिति तय हुन्छ भनेर भन्नुभएको थियो। अहिले कस्ता खालका कुराहरू बाहिर देखिएका छन् भने चुनाव हुन त हुन्छ तर वैशाखमा हुन सक्दैन, मङ्सिरमा लगभग निश्चित छ चुनाव हुने, पहिलो चरण र दोस्रो चरण गरेर त्यसमा खिलराज रेग्मी प्रकारको चुनाव हुन्छ भनेर भनिरहेका छन्। कस्तो सम्भावना कतिको देखिन्छ त्यो? अब नेपालको राजनीतिमा त जहाँ चाहिँ सिद्धान्तको लडाइँ हुन्छ त्यहाँ अनुमान लाउन सकिन्छ। नेपालका नेताहरू त जे पनि कम्प्रोमाइज गर्ने भएले यही भन्नै सकिँदैन। ठोकुवा चाहिँ केमा लाउन सक्छ भने कथम चुनाव भयो भने यो व्यवस्था चाहिँ झन् यो व्यवस्थाले समाजै गिराउँछ र अर्को जब आन्दोलन हुन्छ त्यसपछि फेरि आन्दोलन त आउँछ अनिवार्य छ, अपरिहार्य छ र जति ढिला भयो उति कष्टकर हुन्छ मुलुकको लागि जतिको। त्यसकारणले आगामी त्यो मङ्सिरमा वा फागुनमा फेरि चुनाव सरेर होला जस्तो मलाई चाहिँ लाग्दैन। किनभने परिवर्तन हुनैपर्छ, झन् आउँछ त्यहाँ त। यहाँ के आउँछ भने एउटा चाहिँ परिवर्तन चाहनेहरूले कम्तीमा यो टाइममा चुनाव भएन भनेपछि आशा जाग्छ र स्ट्रिट आन्दोलन झन् बढ्छ। स्ट्रिट आन्दोलन सानो कुरा हो कि पहिला पञ्चायतको टाइममा नि सानो न्यू एउटा सानो भर्ना पाएन विद्यार्थीले भने पनि त्यो व्यवस्था विरुद्धको त्यो फिलिङ्स चाहिँ त्यो के त्यसले भर्ना किन पाएन, त्यसलाई किन टिचरले यसरी जथाभावी गर्यो भनेर एउटा आन्दोलनकै भूमिका खेलिन्थ्यो र कर्फ्यू लाउनु पर्थ्यो। कर्फ्यू लगाएपछि ब्यानर न्युज हुन्थ्यो पञ्चायतको टाइममा चाहिँ। अहिले पनि सानो न्यू पाए कि आन्दोलन भइहाल्ने हुन्छ, झन् लठीभद्र हुन्छ र शान्ति सुरक्षाको समस्या ठुलो आउँछ। अनि परिवर्तन हुने त्यहाँ आर्मी जब भित्र आउनुपर्ने स्थिति हुन्छ, आर्मी आउने भने आर्मी को भने होइन, जो कार्यकारी हुन्छ उसले आर्मी नबोलाइकन हुँदैन। त्यो बेला आएपछि आर्मी त कडै हुन्छ र नयाँ कार्यकारिणीले हत्तपत्त चुनाव गर्दैन। 3-4 वर्ष त मामुली जान्छ, अरूले भन्दा त 10औं वर्ष जानुपर्छ, यस्तो बिग्रिसकेको छ भन्नेवाला छन् भन्ने है। तर केही समय लाग्ने बित्तिकै अलिकति ब्यालेन्स हुन्छ र थिग्रिन्छ अरे भने पुराना नेताहरू जान्छन् अनि दलहरू रहन्छन्, आफ्नो दल रहे पनि उनीहरूकै सङ्गठित हुन्छन्। अब नयाँ अनुहार आउने होला अनि त्यसमा चाहिँ अरूको पनि त्यो प्लेइङ फिल्ड चाहिँ अलिकति इभन हुन्छ, बराबरी जस्तो हुन्छ अनि नयाँ दल पनि आउन सक्छन् वा भइरहेकै दलहरूमा पनि केही परिमार्जन हुन्छ। परिमार्जन भएपछि नयाँ अनुहार आउँछ। अब त भ्रष्टाचारीलाई नि कारवाही हुने भयो। पहिला नयाँ अनुहारहरूले मौकै पाएको थिएन पैसा खाने, अब त हामीले खानुहुन्न है भन्न उनीहरूको छवि पनि राम्रो हुने भयो, काम कारवाही पनि राम्रो होला भन्ने आशा गरेका छन्। यो वास्तवमा निकै डिटेलमा कुरा गरेका छन्। पूर्व न्यायाधीशहरूले, पूर्व प्रधान न्यायाधीशहरूले कुरा गरेका छन्। तीमध्ये हामी आउनुपर्छ भनेर। खेलराज रेग्मीले मुलुक चलाउन सक्छ, उनलाई दिनु भने त मलाई बोलाए हुन्छ। म पहिलोचोटि भने उनीभन्दा म चलाउन सक्छु भनिन्छ मलाई, तर मभन्दा अरू पनि छन् भनेर मात्र मैले यसरी भने के चलाउन सक्नु। प्रधान न्यायाधीश पहिला भई भनेर हुन्छ के हो र? 2-2वटा लिएपछि नैतिकताको कुरामा त नि एथिकल कुरा उहाँ बेन्चमा बस्या बेला ल भनेर अनेक अन्टसन्टको अब्जर्भेसन दिइरहेको हुन्छ बेन्चले हैन। त्यसलाई कायम छ संसारभरि गर्छन् भनेर यहाँ नजिर भनेर हिँड्छन्, मिल्छ? त्यस्ताले चलाउन सक्दैनन् र दिनु पनि हुन्न उनीहरूलाई, कुनै हालतमा दिनुहुन्न। बालवालाले पनि दिनुहुन्न। दियो भने भाँड होइलो बाहेक केही पनि हुँदैन। भाँड होइलो बाहेक केही पनि हुँदैन, उनीहरूले चलाउन सक्दैनन्। र कार्यकारी हुनेखेरि त म भन्छु कि कुनै पनि पूर्व प्रधान न्यायाधीश भन्दा योग्य मै नै छु, यिनीहरू छैन। तर म फेरि त्यही आएर भन्छु मभन्दा अरू पनि राम्रो होलान्
भन्ने लागेर अरू हुन्न, छन् नि। मै हुनुपर्छ भन्ने छैन। मै हुनुहुन्छ भने त केपी ओली भई, पुष्पकमल दाहाल भई, अवसरवादी भई, चुनाव नलड्न सक्ने अनुहार यहाँ आएर त हो कार्यकारीको सपना देख्यो भन्ने होला, भन्ने पनि भए। म त्यसको विरोध पनि गर्दिनँ। त्यसैले टेक्नोक्रेट्स र तिनीहरू हुँदैनन्। टेक्नोक्रेट्सहरू पनि कोही छन् कि राम्रै खुबी भएका छन् कि, त्यसैले त खोज्न पर्छ भन्ने हो साँच्चीकै। त्यसैले त्यस्तो खालको मान्छेहरूको जमाना अब गयो, आउनुहुन्न। नभए परिवर्तन त परिवर्तन भयो, तर सकारात्मक परिवर्तन हुँदैन, दिगो परिवर्तन हुँदैन। यहाँ त हिटलर आए पनि परिवर्तन भयो नि, मुसोलिनी आए पनि परिवर्तन भयो। यहाँ त असली परिवर्तन, यो सकारात्मक परिवर्तन, दिगो परिवर्तन र आम जनताको हित हुने परिवर्तन चाहिएको हो। अहिलेको संविधान, अहिलेको व्यवस्था र अहिलेका ठुला नेताहरूबाट कुनै हालतमा हुँदैन। हस्, अत्यन्त धेरै धन्यवाद यहाँको महत्त्वपूर्ण समय र विचारको लागि। धन्यवाद मेरो पनि यहाँलाई अवसर दिनुभएकोमा मेरा केही कुराहरू राख्नलाई। हिमाल अनलाइन टिभी।